के भन्न अरे फेरि भन त कसो भन्नु रे ए ल हस् पहिला मलाई लु फेरि भन त कस्तो रे कुरा हजुर इखिम भयो अब के छ ओके ल यहाँनिर हेलो नमस्ते अनि अहिले चाहिँ हामी यहाँनिर बाहिर बरन्डामा यसो बसिरहेको छौँ इखिम र म अनि इखिम चाहिँ मलाई यहाँ सिकाउँदैछ किनभने इखिमलाई चाहिँ मैले प्रायः यसरी बोल्दाखेरि मैले अब उसलाई इखिमलाई इखिम भने हजुर मम्मी भन्नुपर्छ भनेर भन्छु नि त अनि त्यो भएर होला उसले अघि इखिमले मलाई मम्मी भने सुरुमा क्यामेरा यो जस्ट रेकर्ड गर्नुभन्दा अगाडि अनि मैले भने होइन हजुर इखिम भन्नुपर्छ अरे क्या मलाई अनि अरू त त्यस्तै हो निषेधाज्ञा चाहिँ फेरि 7 दिन लम्ब्याएको छ अस्ति 10 गतेसम्म भनेको थियो अहिले फेरि 17 गतेसम्म भनेको छ अनि त्यही हो तर त्यो पुरा लकडाउन जस्तो ठप्प चाहिँ छैन होइन लकडाउन जत्तिकै ठप्प चाहिँ छैन अलिअलि अलिअलि बाइकहरू ओडोर गरिरहेछ कस्तो अहिले एकछिन खोज्नुपर्छ हौ हामी यहाँनिर हाई गाइज भन्दै हो नि त यहाँ हेर ओइ ल अनि यहाँ मेरो फुलहरूमा पानीहरू लाउनु छ यसो गोडगाड गर्नुपर्ने छ झारहरू पलाइरहेको छ अनि त्यस पछाडि चाहिँ खाना खाइन्छ खाना चाहिँ मनले बनाइसकेको छ प्रायः जस्तो खाना बिहान चाहिँ मनले नै बनाउँछ अस्ति म बिरामी भएदेखिको चाहिँ मनले ह्यान्डओभर लिएको त्यहाँदेखिको मनले नै बनाइरहेको छ अनि है मैले अस्ति नै के एउटा अनलाइनबाट चाहिँ यो पाइप किनेको थिएँ होइन होस पाइप भन्दो रहेछ नि होस पाइप हो कि होजे पाइप हो यो वाला क्या खतरा मिस्टेक एकदम मिस्टेक गरेछु क्या मैले यो पाइप किनेर यो पाइप अहिले अनलाइनतिर पुरा खुब देखिन्छ नि होइन यो पाइप यसको बरु नर्मल पाइप किनेर बरुभन्दा पाइप चाहिँ नर्मल खालकै पाइप किन्ने अनि बरु यो छ नि यो जुन नजल हो यो चाहिँ बरु एक्स्ट्रा किन्दा हुने रहेछ कि यसको चाहिँ अब कस्तो भने एकदमै ओ माई गड इखिमको बाइकले क्या यो चाहिँ किन मलाई चाहिँ काम लागेन भने किन भन्दाखेरि नि हाम्रो चाहिँ अब त्यस्तो त्यो पानीको त्यो फोर्स एकदमै फोर्स चाहिने रहेछ क्या पानीको फोर्स अनि पानीको फोर्स चाहिँ कडा छ भने चाहिँ यो फुल्लिएर अनि यसले काम गर्दो रहेछ राम्रो पानीको फोर्स राम्रो छैन भने धारामा चाहिँ यसले काम गर्दैन रहेछ अब सबैकोमा काठमाडौँको जस्तो ठाउँमा त अब सबैको घरमा पुरा पानीको फोर्स हुन्छ भन्ने हुँदैन होइन किनभने पानी अलिकति त्यस्तै छ म अलिक कता त राम्ररी पानी पनि हुँदैन अनि त्यो भएर ठिक ठिकको हुन्छ नि त त्यो धारामा ठिकको पानी आउँछ होइन तर यसको लागि चाहिँ एकदमै फोर्सवाला चाहिँदो रहेछ यदि घरमा फोर्सवाला धारा छैन भने चाहिँ यो नलिँदा पनि हुने रहेछ यसको साटोमा चाहिँ बरु पाइप नर्मल पाइप किन्ने अनि त्यस पछाडि बरु यो नजल किन्ने यति गर्दा हुने रहेछ है मेरो चाहिँ यो त्यो भएर यहाँ काम लागिरहेको छैन यो 75 फिटको भनेको थियो 75 फिटको मैले यो 1000 किने जस्तो लाग्छ अनि त्यस्तो छ यसको कहानी चाहिँ अहिले यो यहीँ हुँदै गरोस् अनि फेरि न त मजाले फुल्न पानी लाउनलाई टक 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 त्यहाँबाट हुन्छ भनेको त भएन काम लागेन मलाई काम लागेन हामी मिलेका है एबिसिडी
F G H I J K L M N P Q R S T U V W X Y and Z. Now I know my ABC. Next time won't you sing with me? Clap, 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 clap. Good job. Ikhim, where is your bird? Here is my bird. And here is my birthday. अनि अहिले चाहिँ दिउँसो भइरहेछ अनि हामी सानो बाल्कनीमा यहाँ हाम्रो बिचको बिच फ्लोरको सानो छ बाल्कनी हो त्यहाँ बसिरहेछौँ. हावा चलिरहेछ, घरिघरि हावा मजाले चलिरहेछ, घरिघरि चाहिँ त्यस्तै छ. अनि यहाँ एकछिन बसेर टाइम पास गरिरहेछौँ. घरिघरि कस्तो मिठो हावा आइरहेछ क्या. बाहिर चाहिँ आज घाम लागिरहेछ, घमाइलो घमाइलै छ टाइम. तर मौसमको भरोसा छैन, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, त्यस्तै छ. इखिमलाई मैले यहाँनिर एप्पल ट्री अनि यहाँ चाहिँ घरको नक्सा बनाएर चाहिँ कलर गर्नलाई दिएको थिएँ. एप्रन सेप्रन लगाएर उनीहरूले आफूले आफै नै के भन्छ उसले आफै नै रहर गरेर पुरा सबै रेडी भइरहेको थियो. अरू बेला पनि हामी बेला बेला गर्छौँ नि त आर्ट. अनि ल नि त भनेर आज चाहिँ मैले नबसेको सँगै यति बनाइदिएर उसलाई गर्नु लागेको थिएँ. अनि यहाँ कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट ग्रिन पिङ्क कुन कुन थियो. इखिमले यस्तो पो बनाएछ कलर. त के बनाएको अरे इखिम यो हाउस? त्यस्तो ब्राउन कलरको हुन्छ. अनि एप्पल ट्रीमा खोइ त एप्पल ग्रिन पनि छैन. एप्पल त ग्रिन, एप्पल ट्री त ग्रिन पो हुन्छ त. अनि ग्रिन ट्रीमा नि एप्पल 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 हुनु पनि खोइ त. ए आर्टिस्ट मान्छे त खतरा आर्ट बनाएछ इखिमले त. इखिमले त खतरा आर्ट बनाएछ. ल ल जस्तो छ ठिक छ ठिक छ. अस्ति हामीले गरेको यहाँनिर खै एकचोटि यहाँ देखाउँछु वान टाइम. बाफ्रे त्यहाँनिर पब्जीवालाको त्यहाँ छ बिजी. फेरि इखिमले यहाँ बनाएको अस्ति खै. इखिमले यहाँ बनाएको छ आर्ट, यहाँ बनाएको छ आर्ट. हामी बेला बेला आर्ट गर्छौँ, यस्तो खालको आर्टहरू गर्छौँ हामी. यस्तो आर्टहरू गर्छौँ बेला बेला, यस्तो आर्टहरू गर्छौँ. ल खै एकछिन ल ल ल म बनाइन्छु. तिमीले त आज कपी नै दुलो पार्छ जस्तो है इखिम. एकैको दुलो पार्छ जस्तो छ, दुलै पारेछ. यो त दुलो भयो, धेर भयो. अब यतातिर गर, यतातिर यतातिर अरू गर. अब यहाँ एउटै दुलोमा नगर्नु ल, यी दुलो पऱ्यो. पख यो सुक्नुपर्छ नि त बेबी, यो सुक्नुपर्छ, यो सुकोस्. ल अब आजलाई ओके, इट्स ओके. ल भयो ल अब आजलाई. ए खै पुसौँ. अनि औट. अनि अब चाहिँ किचनमा छौँ हामी. अब दिउँसोको
दिउँसको खा आइस त्यति धेरै म भनिस्क्यो त्यसै इखिमलाई ससेज इखिमलाई चाहिँ ससेजमा सस हालेको मनपर्छ त्यो भएर हाफ चाहिँ कसले खाइसक्यो पापाले कि छोराले खाएको ल ल लगा निम मिसाइदिएको नि मिलाइदिएको उता गएर खाउ ल अहिले ऊ हुन्छ है झर्छ दुई हातले ओके नजाऊ अनि यहाँ चाहिँ हामी आज समोसा आलु पाकेन छ है ए यो आलु त तिन सिटी लगाएको थिएँ त अलिक ऊ रहेछ यहाँ चाहिँ आलु बसाइरहेछु म अनि हामी अब समोसा बनाएर खानु लागेको प्याज काट्दैछ यहाँनिर पिठो मैदा नुन तेल हालेर यहाँनिर बनाइसकेछ अनि अब आज चाहिँ हाम्रो खाजा चाहिँ समोसा प्लस नेक्स्ट च्यानल इट विथ नेपाली मम ब्लग्सको लागि चाहिँ मुखबाङ आज समोसा हुँदैछ तर त्यो समोसा मुखबाङ चाहिँ अलिकति लेट आउँछ होला यो ब्लगभन्दा यो ब्लग चाहिँ सुरुमा आउँछ होला यो च्यानलमा ल यता आलु अलिक पाक्दै गरोस् यता चाहिँ म चिया बनाउनु लागेको छु अनि अब चिया पनि खाइन्छ आज चाहिँ एकदमै सिम्पल खाले चिया बनाउँदैछु जस्ट चिनी र चियापत्ती मात्र लगाएर न त भने कहिले कहिले चाहिँ तेजपत्ता अदुवाहरू पनि लगाउँछु होइन अनि अब मरिच खानुलाई मरिच तर मलाई चाहिँ त्यति मरिचवाला मन पर्दैन अदुवालाई चाहिँ अलिक मनपर्छ अनि तेजपत्तावाला पनि अलिक मनपर्छ तर आज चाहिँ तेजपत्ता पनि छैन सकिरहेछ अनि अदुवा चाहिँ अल्छी लाग्यो त्यो भएर आज प्लेन नर्मल चिया सिम्पल चिया पाक्दैछ ल मेरो चिया रेडी आप्पालाई दिएँ अनि मलाई अनि म चाहिँ नखाने अरे अहिले चिया अनि आमालाई चाहिँ फिका चिया अनि आप्पा र मलाई चाहिँ यो दुधवाला चिया अब त आलु पाक्यो होला त है निभाइदिउ ग्यास निभाइदिउँ है ल ग्यास निभाइदिएँ अनि त्यसपछि अब चियासिया खाइन्छ त्यति दिन प्रेसर कुकरको सिटी उत्रिन्छ अनि आलु प्याज अनि चना मटरलाई चाहिँ म पकाउँछु तरकारी यस्तो तरकारी भनेर तरकारी होइन समोसाको लागि पकाउने त्यस पछाडि आफ्टर द्याट हामी समोसा बनाउँछौँ अनि अब चाहिँ मैले यो समोसाको लागि स्टफिङ चाहिँ तयार पारिसकेँ र यो कसरी तयार पारेँ यो चाहिँ मेरो सेकेन्ड च्यानल इट विथ नेपाली मम ब्लग्समा राख्छु त्यतै हेर्नुहोला है अनि अब अहिले चाहिँ यो भयो अब चाहिँ रोटी बेलेर समोसा बनाउन थालिन्छ अनि अब चाहिँ रात परिसक्यो हामी त बेलुकाको खानामा खाइसक्यौँ बाहिर चाहिँ यस्तो छ अहिले अब अनि अब आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्दैछु सी यु इन नेक्स्ट भिडियो बाई बाई